अनि रमेश खरेलले एउटा प्रहरीको पूर्व अफिसर के भन्छ खुल्याम छाती फुलाएर भने, मैले मेरो श्रीमतीको नाममा 20 लाख सुराकी कमिसन खाएँ। मैले पत्याउनुस् भने छैन, प्रहरीका हाकिमनीहरूले के गर्छन् हामीलाई थाहा छैन, कोहीले कहाँ मिटर ब्याजी हान्ने, कोहीले कहाँ तपाईँको चाहिँ के अरे त्यो ढुकुटी खेल्न जाने, कोही के गर्ने, हामीलाई थाहा छैन। जस्तो तपाईँले चाहिँ अब अहिले आएर खास गरेर नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेलले सुराकी बापतको रकम चाहिँ खाए अथवा गलत सुराकी खडा गरेर खाए भनेर उजुरी बोकेर अख्तियारमा पुग्नु भएछ होइन? हजुर, यो चाहिँ संवैधानिक तौरबाटै उहाँले खाइराखेको भन्ने दलिलहरू सार्वजनिक भइराखेकै विषय हो। अब उसै त तपाईँ पनि धेरैवटा फन्डा गरिरहने बेलामा यो नयाँ फन्डा किन गर्नुभयो? गलत फन्डा भन्ने कुरा गलत हो, खारेज गर्नुहोस् तपाईँको मिडियाबाट यस्ता कुरा। किनभने के छ भने तपाईँलाई मैले एउटा कुरा भन्नैपर्छ, सुराकी जसले गर्यो, सुराकी गरे बापत उसलाई निश्चित पुरस्कार स्वरूप दिने कुराहरू नेपालको संविधान नेपालको ऐन कानुनहरूले व्यवस्था गरेको छ। त्यो कुरा तपाईँको चाहिँ संविधानले दिएको कुरा छ कानुनले। तर एउटा व्यक्तिले आफ्नो श्रीमतीलाई सुराकी भनेर खडा गर्न मिल्छ? नक्कली सुराकी खडा गरेर नक्कली भन्ने कुरा कसरी हुन्छ? डिआई रमेश खरेल डिआइजी भए त्यसकारण उनको श्रीमतीले चाहिँ सुराकी दिन मिल्दैन भन्ने कानुन ऐन होइन, होइन होइन, सुराकी दिएकै होइन भने तपाईँले कहाँ एक्चुअली तपाईँ कहाँ फर्किनुहोस् भने 2070 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसपछि संसदीय समिति समेतले चाहिँ यो नक्कली सुराकी खडा गरेर अरबौँ करोडौँ रुपियाँ चाहिँ घोटाला भयो, त्यतिखेर 29 करोड कि कतिको हिसाब निकालेको थियो। अख्तियारले छानबिन गरेको हो, तपाईँको चाहिँ संसदीय समितिले छानबिन गरेको कुराहरू हो। अनि त्यो बेला अख्तियार र संसदीय समितिले छानबिन गरेर चाहिँ गल्ती देखेन होइन? त्यो छानबिन कहाँ पुग्यो म अख्तियारका प्रमुखलाई सोध्न चाहन्छु, त्यो कहाँ पुग्यो? अनि रमेश खरेलले एउटा प्रहरीको पूर्व अफिसर के भन्छ खुल्याम छाती फुलाएर भने, मैले मेरो श्रीमतीको नाममा 20 लाख सुराकी कमिसन खाएँ। मैले पत्याउनुस् भनेको छैन, मैले त अख्तियारमा उजुरी हालेको छु, अख्तियारले छानबिन गर्ला पत्याउला नपत्याउला, तर एउटा प्रहरीले भइसकेको विषय संसदीय समितिमा गइसकेको विषयलाई लिएर फेरि तपाईँ अख्तियारको ढोका ढकढक्याउन जानुलाई त फन्डा भन्नु। त्यतिखेर पुरानै अवस्था थियो, नेतृत्व अर्कै थियो होला अख्तियारमा, होइन, आयुक्तहरू फरक थियो, त्यतिखेर के कारणले रोकियो? मेरो कुरा यति के हो भने, एउटा व्यक्तिले खुलेआम के भन्छ भने, जो मान्छे सुशासन पार्टी नै खोल्यो कुनै बेलामा टेलिभिजनका प्रोग्राममा भ्रष्टाचारका विरुद्धमा चिच्याउने उफ्रिने कराउने कुलमान घिसिङलाई उजुरी हाले विषयमा मैले टिका टिप्पणी गर्दिनँ, एउटा नेपाली नागरिकलाई कोही कसैका विरुद्धमा उजुरी हाल्ने अधिकार छ, त्यो अधिकारलाई उहाँले प्रयोग गर्नुभयो र त्यही अधिकारलाई मैले पनि प्रयोग गरेँ। भोलि मैले भ्रष्टाचार गरेँ अनियमितता गरेँ भने मलाई पनि कसैले उजुरी हाल्छ? राजा महाराजा को छ? राजाकै विरुद्धमा मुद्दा हालिसकेँ मान्छेले, त्यस्तो कुरा गर्नु मिल्छ? त्यही भएर खुल्या मैले कमिसन बाबत यति खाएँ भनेको छ क्या? हो त, उहाँले कहाँ अस्वीकार गर्नुभएको छ त? त्यही भएर त आएको कुरा विधिसम्मत नै देखिएको छ, राज्यले भुक्तानी दियो होला, कसरी विधिसम्मत सफलको पैसा अथवा कसरी विधिसम्मत खानुभयो हैन? विधिसम्मत छ भने लाछपले लायो, तपाईले पैसा दियो सरकारले, तपाईले कोषबाट, तपाईले हो सरकारी कोषबाट किन पैसा दियो? अनि तपाई हो विधिसम्मत छ भन्ने को? विधिसम्मत छ भनेर नै रिलीज गरियो, तपाई को त अनि त्यो भन्ने छ भन्ने दाबी तपाईले कसरी गर्नुहुन्छ? सरकारले गरेको कदमको समर्थन गरे हो को? सरकार त्यो सरकारले नगरेको भए त होइन, उसले त पैसा पाउँदैन थियो। तपाईँलाई मैले अघि नै भने, मैले तपाईँले अरू कसैले सुराकी गर्यो, किन सुराकी गरेपछि हेर्नुहोस् भोलि त्यसलाई मारिदिन सक्छन्, अङ्गभङ्ग हुनसक्छ, होइन, ज्यानमा थ्रेट हुनसक्छ, त्यो अवस्थामा उसलाई चाहिँ पुरस्कार स्वरूप सम्मान स्वरूप चाहिँ यति % लैजा यति रकम भनेर दिने कुराहरू हो, त्यो वास्तविक सुराकीले पाउने कुरा हो। यहाँ त सिआइबीको तपाईँको चाहिँ 35 किलो सुन काण्डदेखि लिएर 33 केजी सुन यी विभिन्न ल्याउँदाखेरि प्रहरीका उच्च पदस्थहरूले कमिसन खान मिल्छ? तिनलाई खान भनेर चाहिँ ल्याओ त्यो कानुन, दुरुपयोग गर्न मिल्छ त्यो कानुनको? अब जस्तो कुनै विषयमा कुनै एकजना प्रहरी अफिसरको परिवारलाई थाहा रहेछ, कुनै विषय कुनै सोर्सबाट थाहा पाउनुभयो, ल यस्तो भएको छ भनेर उहाँले जानकारी दिन पाउने कि नपाउने? हो, त्यो फेयर स्टप ल्याउनु पर्यो नि त,
त्यो जानकारी नदिएको हो भने त सरकारी कोषले भुक्तानी नै दिँदैन एउटा नजिर तपाईँलाई काम गरेर काम सम्पन्न गरेका ठेकदारहरूले भुक्तानी नपाउने देशमा रमेश खरेल भन्ने कुनै बेलाका एकजना डिआइजीलाई ल श्रीमतीले गरिन् ल नि त दिउँ भनेर सरकारले दिन्छ यति कच्चा कुरा गर्न मिल्छ तपाईँले दियो खाएका छन् अख्तियारले भनेको छ क्या कुरो भन्नुभयो अख्तियारले डाटा निकालेको कुरा छ अनि संसदीय समितिले डाटा निकालेको छ 70 सालमा कहाँ लुकाइयो यो खोज्नको लागि 70 देखि 81 चाहिँ यो विषय खोजबिन गर्न नपर्ने अहिले रमेश खरेलले कुलमान घिसिङको विरुद्ध प्रश्न उठाउनु भयो भनेपछि तपाईँ पनि दौडिँदै दौडिँदै अख्तियारको ढोका पुग्नु भयो सम्यक कुरा त मान्नु न होइन सम्यकको कुरा हो मैले त हेर्नुहोस् 2046 साल पछिका चाहिँ तपाईँको सबै सुराकी भत्ताहरू कति लिएका छन् राष्ट्रियकरण गर्नुपर्छ तिनलाई कारवाही गर्नुपर्छ भनेको छु नारायण काजी श्रेष्ठ 13 दिने गृहमन्त्री पहिला हुँदाखेरि पनि उहाँले 1 रुपियाँ लिनु भएन अस्ति पनि लिनु भएन केही गृहमन्त्री र गृह सचिवले लिएका छैनन् दिनमा लाखौँ खर्च भइराखेको छ पारदर्शी हुनु पर्दैन अनि सुराकी खर्च उहाँले गरेको सुराकी गरेको प्रमाण के त त्यो सुराकी गरेर न सामान बरामद गरे भन्ने प्रमाण के त त्यो नगरिकन कसरी बरामद भयो त होइन त्यो प्रमाणै सुराकीको प्रमाण भनेको अख्तियारले दिएको इन्फर्मेसनको आधारमा सामान बरामद भयो कि भएन भन्ने हो त्यसको अरू केही प्रमाणै हुँदैन त्यसरी होइन त्यो होइन सर्वसाधारणको लागि आम पब्लिकको लागि ल्याएको सुविधा हो त्यो त्यसरी खान मिल्छ अनि रमेश खरेलको श्रीमती पनि त यही देशको नागरिक हुनु हो होइन उहाँ आम नागरिक होइन तपाईँले कुरा गर्नुहुन्छ हामीलाई थाहा छैन प्रहरीका हाकिमनीहरूले के गर्छन् हामीलाई थाहा छैन कसले कहाँ मिटर ब्याजी हान्ने कहिले कहाँ तपाईँको चाहिँ के अरे त्यो ढुकुटी खेल्न जाने कोही के गर्ने हामीलाई थाहा छैन ठुलो कुरा गर्ने ठुलो कुरा गर्ने तपाईँलाई थाहा होला ठुलो कुरा रमेश खरेलको श्रीमती नेपाली नागरिक हुन् कि होइन नेपाली नागरिक हो तर उहाँले सुराकी दिएको प्रमाण के तल ल्याउन सुराकी दिएको प्रमाण भनेको त्यो सामान बरामद भयो प्रमाण त्यही हो प्रमाण के छ त प्रमाण भएर न उहाँहरूले पक्राउ गर्नु भएको प्रमाण के छ इन्फर्मेसन तपाईँको जज गर्ने उहाँको प्रमाण छैन ल होइन तपाईँ चाहिँ को हो त त्यसो भए म नेपाली नागरिक हो हो मलाई उहाँले सुराकी गरेको प्रमाण चाहियो क्या तपाईँलाई सुराकी गरेको प्रमाण राज्यलाई प्रस्तुत गर्नुभएकै कारणले गर्दाखेरि उहाँलाई भुक्तानी त्यो ल्याउनु पर्यो नि त यत्रो आरोप लागेपछि ल्याउनु पर्दैन उहाँले आफैले स्वयं भनिरहनु भएको छ हो मेरो श्रीमतीले इन्फर्मेसन दिएर ए भगवान् सामान बराबरले कमिसन लिएको यो विषयमा लामो नतन्काउँ तपाईँको यस्ता कुराहरू मैले धेरै कुरा सुन्नु आवश्यक छैन यति भनेको छु त्यो बेला छानबिन भयो छानबिन हुँदाखेरि तपाईँको चाहिँ असम्बन्धित मान्छेहरूले नक्कली सुराकीहरूले चाहिँ करोडौँ लिएका भनेर अख्तियारले ठहर गरेको कुरा संसदीय समितिले चाहिँ ठहर गरेका कुरा यो कुरा अकाट्ने कुरा यसलाई काट्न मिल्दैन 2046 पछिका सुराकी नक्कली सुराकीहरूले जति पैसा खाएका छन् करोडौँ त्यसमा छानबिन हुनुपर्छ तिनलाई जेल हाल्नुपर्छ त्यो पैसा राष्ट्रको ढुकुटीमा ल्याउनुपर्छ मेरो माग यति अनि अहिले चाहिँ तपाईँले आज हालेको उजुरीले चाहिँ के भन्छ त्यही भनेको छ 46 सालदेखि अहिलेसम्म सुराकी भत्ता बापत जति पनि पैसा कमिसन बाँडिएको छ कति बाँडिएको छानबिन हुनुपर्छ नक्कली सुराकीहरूको नाममा गरेर त्यो पनि छानबिन गर्ने त्यो राष्ट्रियकरण गर्ने दोषीहरूलाई कारवाही गर्ने तर यसमा चाहिँ तपाईँ रमेश खरेलकै नाम कोट गरेर गर्नुभयो नि त सबै 46 भन्दा पछाडिका होइन रमेश खरेल त सुशासन पार्टी खोलेको मान्छे सुशासनको लागि टेलिभिजनमा कार्यक्रम चलाउने मान्छे म यहीँ सुशासनको पक्षधरता भन्ने मान्छे संसार बदल्नु छ सुरु आफैबाट गर्नु छ उहीँबाट सुरु गर्नको लागि उहाँको नाम कोट गरे हो अरू बाँकी अख्तियारबाट झिकाउने अब कहाँ कहाँबाट झिकाउने उहाँको लागि मात्रै लक्षित भयो त मैले अर्को कुरा उठाउँदैन होला नि मलाई केही प्रतिशोधमा जानु छैन मलाई कोही व्यक्तिका विरुद्धमा लड्नु छैन तर उहाँ आफू नैतिकवान मान्छे भएको हुनाले त्यो परीक्षा उहाँबाट सुरु गरौँ तर तपाईँलाई बारम्बार लाग्ने गरेको आरोप चाहिँ के हो भने सत्ताका मुख्य खेलाडीहरू भ्रष्टहरूलाई चाहिँ तपाईँ बचाइरहनुहुन्छ जो नयाँ नयाँ उदाउँदै गरेका आउँछन् केही चेन्ज गर्छु भन्ने एउटा इन्टेन्सन बोकेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ ठुङ्गिरहने मैले अस्ति मात्रै नेपाली सेनाको अहिलेको हुन लागेको चिफ साहबको विरुद्धमा उजुरी गरेँ सर्वोच्चमा रिट हालेँ गभर्नरका विरुद्धमा हालेँ राष्ट्रिय के अरे नेपाल परिवार दलको चाहिँ एकनाथ ढकालका विरुद्धमा हालेँ ह तपाईँको अहिले पनि केपी ओली र प्रचण्ड विरुद्धको मुद्दा सर्वोच्चमा चाहिँ कैफियत प्रतिवेदन अड्केर मेरो पालै नआएर चाहिँ पेलेर लगेका छन् मैले आएको तपाईँको चाहिँ सदस्यका विरुद्धमा हालेको छ यो प्रमाण होइन मलाई त्यस्ता आरोप लाउनेहरूले यो बुझाएनन् कि उनीहरूले अध्ययन गरेका छैनन् जसले अध्ययन गर्दैन छोटा मोटा बुद्धि छ उहाँहरूलाई मेरो टिका टिप्पणी केही पनि छैन